we have come here with a great expectation and a great desire. एउटा ठुलो आशा र प्रतीक्षाको साथ हामी यो ठाउँमा हामी आएको छौँ। We all have come here with a great expectation. र ठुलो प्रतीक्षाको साथ हामी यो ठाउँमा आएको छौँ। We are longing for to receive some things from God. परमेश्वरबाट केही न केही कुराहरू हामी पाउनको निम्ति हामी आशा राखेर यो ठाउँमा आएको छौँ। Praise be to God. परमेश्वरलाई महिमा भएको होस्। Before we leave this place, यस ठाउँबाट हामी जान अगाडि, before we leave this camp, यो संगतिलाई छोडेर जान अगाडि, surely God will bless us. निश्चय नै परमेश्वर हामीलाई आशिष दिनुहुन्छ। Our God one is able to bless us. हाम्रो परमेश्वर हामीलाई आशिष दिन सक्नुहुने परमेश्वर Our God हुनुहुन्छ। is one who able to more than we ask or think. हामी सोचेको हामी मागेको भन्दा बढी काम गर्न सक्नुहुने परमेश्वर हाम्रो परमेश्वर हुनुहुन्छ। He will never disappoint us. हामी कहिले पनि निराश पार्नुहुन्न। He will never disappoint you. उहाँले तपाईहरूलाई कहिले पनि निराशमा पार्नुहुन्न। He will surely bless you. निश्चय नै तपाईहरूलाई आशिष दिनुहुन्छ। Praise be to God. प्रभु परमेश्वरलाई महिमा भएको He will होस्। surely bless you more than your expectation. तपाईहरुको आशा प्रतीक्षा भन्दा बढी परमेश्वरले तपाईहरुलाई आशिष दिनुहुन्छ। How many of you believe? यो विश्वास गर्नेहरु कति जना छन्? Put your hand, shout hallelujah. हात उचालेर हालेलुया भन्नुहोस्। Hallelujah. हालेलुया। Hallelujah. हालेलुया। He will surely bless you more than your expectation. तपाईहरुको आशा भन्दा बढी निश्चय नै परमेश्वरले आशिष दिनुहुन्छ। Therefore, let us prepare ourselves, wait upon the Lord. त्यो आशिषलाई पाउनको निम्ति हामी तयार पारेर पर्खिरहौं। Praise be to God. प्रभुलाई महिमा भएको Shall होस्। we open our Bibles to book of Ephesians chapter 6 verse 11. एफिसी 6 अध्यायको 11 पदको हाम्रो बाइबललाई खोलौं। शैतानका धूर्त युक्तिहरूको विरोधमा खडा हुन सक्नलाई परमेश्वरका सारा हतियारहरू धारण गर। And 1 Samuel chapter 17 verse 40 also. अनि पहिलो सामुएल 17 अध्यायको 14 पद पनि पढ्नुहोस्। अनि दाउद कान्छा थिए अनि यी तीनजना ठुलाहरू साउलको पछि लागेका थिए। 1 Samuel chapter 17 and let's read verse 40. पहिलो सामुएलको पुस्तक 17 अध्यायको 14 पद पढौं। 40 पद। तब उनले आफ्नो हातमा आफ्नो लौरो लिए र आफ्ना निम्ति खोलाबाट 5वटा चिल्ला ढुङ्गाहरू छाने र तिनलाई आफूसँग भएको गोठालोको झोलामा त्यस थैलीभित्र हाले अनि उनले गोयत्रो उनको हातमा थियो अनि उनी त्यस पलिस्तीको नजिक गए। Praise be to God. परमेश्वरलाई महिमा भएको होस्। As we all know, the theme of our youth camp is armor of God. हाम्रो जवान संगतिको शीर्षक परमेश्वरको हात हतियारहरू। You have been hearing and listening so many things from this theme. यो शीर्षकबाट धेरै कुराहरू सुनेर सिकेका छौं। Praise be to God. प्रभुलाई महिमा भएको होस्। The Christian life is the battleful life. ईसाई जीवन भन्नाले ईसाई जीवन एउटा युद्धले भरेको एउटा जीवन। The last night we heard, हिजो राति हामी सुन्यौं, the great battle is going on between the kingdom of God and the kingdom of darkness. परमेश्वरको राज्य अनि अन्धकारको राज्यको बीचमा एउटा ठुलो युद्ध भइरहेको छ। Praise be to God. परमेश्वरलाई प्रशंसा होस्। The great battle is going on between the kingdom of God and the kingdom of darkness. परमेश्वरको राज्य र अन्धकारको राज्यको विरोधमा एउटा ठुलो युद्ध भइरहेको छ। So therefore the Christian life is the battleful life. त्यसै कारण ईसाई जीवन एउटा युद्धले भरेको जीवन भनेर हामी भन्छौं। We are standing in the front of the battle. हामी त्यो युद्धको अगाडि उभिरहेको छौं। Every day the power of darkness is working against our lives. हरेक दिन त्यो अन्धकारको शक्तिहरू हाम्रो जीवनको विरोधमा काम गरिरहेको छ। So it is the will of God, we have to overcome all the power of darkness which working against our lives. यो अन्धकारको शक्तिहरू जुन हाम्रो जीवनमा विरोधमा काम गरिरहेको छ, यो सबैलाई जित्नु पर्दछ भनेर नै परमेश्वरको इच्छा छ। Praise be to God. परमेश्वरलाई प्रशंसा भएको होस्। We are so precious in the sight of God. परमेश्वरको नजरमा हामी धेरै नै बहुमूल्य छौं। How we became so precious in the sight of God? परमेश्वरको नजरमा हामी कसरी बहुमूल्य भयो? In book of Acts chapter 20 verse 27. प्रेरितहरूको पुस्तकमा 20 अध्यायको 27 पद पढ्ने बेलामा
He has purchased us with His own blood. उहाँले हामीलाई आफ्नै रगतद्वारा किन्नु भएको छ। Praise be to God. प्रभुलाई प्रशंसा भएको होस्। Jesus Christ has purchased us with His own blood. प्रभु येशू ख्रीष्टले आफ्नै स्वयं आफ्नै रगतद्वारा हामीलाई किन्नु भएको छ। Therefore, we are so precious in His sight. त्यसै कारण हामी उहाँको नजरमा धेरै बहुमूल्य छौं। Therefore, the kingdom of the power of darkness, the devil, is always working against our life. त्यसै कारण त्यो अन्धकारको राज्यको शासक शैतान हाम्रो जीवनको विरोधमा काम गरिरहेको छ, In order to defile us. हामीलाई बिटुल पार्नको निम्ति। Praise be to God. प्रभुलाई प्रशंसा होस्। So, we are redeemed by the precious blood of Jesus हामी प्रभु Christ. येशू ख्रीष्टको बहुमूल्य रगतद्वारा मुक्ति उद्धार पाएका We are व्यक्ति, cleansed by the precious blood of Jesus प्रभु Christ. येशू ख्रीष्टको बहुमूल्य रगतद्वारा हामी शुद्ध धोएका छौं। Praise be to God. परमेश्वरलाई प्रशंसा होस्। We are justified by the precious blood of Jesus प्रभु Christ. येशू ख्रीष्टको रगतद्वारा हामी धार्मिक भएका छौं। This morning, how many of you can say, yes, I am purchased by the precious blood of यो Jesus? बिहान समयमा हो म प्रभु येशू ख्रीष्टद्वारा किनिएको व्यक्ति हो भनेर कतिजना भन्नु सक्छ? I redeemed by the precious blood of Jesus. प्रभु येशू ख्रीष्टको रगतद्वारा म मुक्ति पाएको छु भनेर कतिजना भन्नु सक्छ? Put your hand, shout hallelujah. हात उचालेर भन्नुहोस्। Hallelujah. You are not happy. तपाईहरु त खुसी छैन होला? Are you happy? खुसी छ? Yes, I am redeemed. I am purchased by the precious blood of Jesus. प्रभु येशू ख्रीष्टको बहुमूल्य रगतद्वारा म किनेको व्यक्ति हो, परमेश्वर रगतद्वारा म मुक्ति पाएका व्यक्ति हो। How many of you can say? कतिजना यसरी भन्नु सक्छ? Hallelujah. Hallelujah. Yes, we are redeemed by the precious blood of Jesus. हो हामी परमेश्वरको रगतद्वारा मुक्ति पाएका व्यक्तिहरू हौ। Praise be to God. प्रभुलाई प्रशंसा भएको होस्। Therefore, in every day in our spiritual life, the power of darkness is working against our lives. हरेक दिन हाम्रो जीवनको विरोधमा यो अन्धकारको शक्तिहरू काम गरिरहेको छ। We have to overcome all the power of darkness. यो अन्धकारको शक्तिहरू सबैलाई हामी जित्नु पर्दछ। Therefore, we have to put on the armor of God. त्यसै कारण हामी परमेश्वरको हतियारहरूलाई धारण गर्नुपर्छ। Therefore, God has arranged this youth camp. त्यसकारणले त्यो उद्देश्यको साथ परमेश्वर यो युथ क्याम्पलाई राख्नु भएको छ। Therefore, God has brought you in this youth camp. त्यसै कारण परमेश्वर यो युवक जवान संगतिमा तपाईहरुलाई परमेश्वर लिएर आउनु भएको छ। Praise be to God. परमेश्वरलाई प्रशंसा भएको There are होस्। two things are going to take place in your lives. तपाईको जीवनमा यो दुईटा कुराहरू हुने गएको छ। There are two things are going to take place in your life through this youth camp. यो युथ क्याम्पद्वारा दुईटा कुराहरू तपाईको जीवनमा हुनेछ। Praise be to God. परमेश्वरलाई प्रशंसा भएको होस्। One, एउटा कुरा, God is going to fight for you. परमेश्वर तपाईहरुको निम्ति लड्नुहुनेछ। How many of you want to say, yes, God should fight for me? हो परमेश्वर मेरो लागि युद्ध गर्नु पर्दछ भनेर कतिजना चाहनुहुन्छ? Praise be to God. प्रभुलाई परमेश्वरलाई प्रशंसा होस्। Through this youth camp, यो युथ क्याम्पद्वारा God is going to fight for you. परमेश्वरले तपाईहरुको निम्ति युद्ध गर्नुहुनेछ। Praise be to God. परमेश्वरलाई प्रशंसा होस्। And not only that, त्यो मात्र होइन, through this youth camp, यो युथ क्याम्पद्वारा God is going to make you परमेश्वर तपाईहरुलाई as a good soldier. एउटा असल सिपाही बन्नुहुनेछ। Praise be to God. परमेश्वरले प्रशंसा So होस्। through this youth camp, God is going to fight for you यो युथ क्याम्पद्वारा परमेश्वरले तपाईहरुको निम्ति युद्ध गर्नुहुन्छ as a captain of host. सेनाको कप्तानको रूपमा। And not only that, त्यति मात्र होइन, through this youth camp, यो युथ क्याम्पद्वारा God is going to make you as a good soldier. एउटा असल सिपाही परमेश्वरले तपाईहरुलाई बन्नुहुन्छ। Through you, God is going to deliver many from the power of darkness. तपाईहरुद्वारा अन्धकारको राज्यमा भएको धेरैलाई परमेश्वर छुटकारा दिनुहुन्छ। These two things are going to take place in your life and my life. यो दुईटा कुराहरू तपाईहरुको जीवनमा र मेरो जीवनमा हुनेछ। Therefore, we are in the front of the battle. हामी यो युद्धको अगाडिको भागमा हुनेछौँ। Therefore, we have to put on all the armor of God. त्यसै कारण हामी परमेश्वरको हतियारलाई धारण गर्नुपर्छ। Praise be to God. परमेश्वरलाई प्रशंसा In book होस्। of Exodus chapter 14 verse 14 it is written, प्रस्थानको 14 अध्यायको 14 पदमा यसरी लेखिएको छ, the Lord shall fight for you. परमेश्वरले तपाईहरुको निम्ति युद्ध गर्नुहुन्छ। The Lord shall fight for you. परमेश्वरले तपाईहरुको निम्ति युद्ध गर्नुहुनेछ। Through this youth meeting, यो युथ मिटिङद्वारा God is going to fight for you, dear brother. हो प्रिय ब्रदर, तपाईहरुको निम्ति परमेश्वरले युद्ध गर्नुहुन्छ। God is going to fight for you, dear sister. प्रिय सिस्टर, तपाईको निम्ति परमेश्वरले नै युद्ध गर्नुहुन्छ। Praise be to God. परमेश्वरलाई प्रशंसा Perhaps होस्। you may have come here
to get deliverance from so many things. विभिन्न कुराहरूबाट छुटकारा पाउनको निम्ति यो युथ क्याम्पमा आउनुभयो होला। But through this youth camp, यो युथ क्याम्पद्वारा God is speaking to you. परमेश्वरले तपाईसँग बोल्दै हुनुहुन्छ, I will fight for you. तिम्रो लागि म युद्ध गर्नेछु। Praise be to God. परमेश्वरलाई प्रशंसा God is होस्। going to deliver you from all kinds of the sin. विभिन्न प्रकारको पापहरूबाट परमेश्वर छुटकारा दिनुहुन्छ। Jesus Christ is going to deliver you from all kinds of the evil nature. येशू ख्रीष्टले तपाईको सबै खराबी स्वभावबाट छुटकारा दिनुहुन्छ। Praise be to God. परमेश्वरलाई प्रशंसा He होस्। is going to deliver you from the mobile phone. मोबाइल फोनबाट परमेश्वर छुटकारा दिनुहुन्छ। There are many young people who are here. धेरै जवानीहरू, They are addicted by many things. धेरै युवकहरू विभिन्न कुराको लतमा छन्। Praise be to God. प्रभुलाई They प्रशंसा don't know होस्। how to come out from all the evil, how to come out from all these things. यो कुराहरूबाट कसरी बाहिर निस्किने, कसरी बाहिर आउने भनेर थाहा नभएको अवस्थामा छन्। Praise be to God. परमेश्वरलाई But प्रशंसा surely होस्। God is going to fight for you. निश्चय नै परमेश्वरले तपाईको निम्ति युद्ध गर्नुहुन्छ। God is going to deliver you from all these things. परमेश्वर यो कुराहरूबाट छुटकारा दिनुहुन्छ। Praise be to God. परमेश्वरलाई प्रशंसा How many of you होस्। can say विश्वास गर्नेहरू कतिजना हालेलुया भन्नुहोस्। Hallelujah? हालेलुया। Say 3 hallelujah. तीनवटा हालेलुया भन्नुहोस्। Praise be to God. परमेश्वरलाई प्रशंसा भएको होस्। Secondly, दोस्रो कुरा, through this youth meeting, यो युथ मिटिङद्वारा God is going to make you as a good soldier. परमेश्वरले तपाईलाई असल सिपाही बनाउनुहुन्छ। To write to the Timothy, St. Paul is saying, सन्त पौलले तिमोथीलाई यसरी भन्नुहुन्छ। 2 Timothy chapter 2 verse 3, दोस्रो तिमोथी 2 अध्यायको as a good soldier of Christ. क्रिस्टको असल सिपाही चाहिँ It is written as a good soldier of Christ. त्यहाँ यसरी लेखिएको छ, क्रिस्टको असल सिपाही जस्तै। Dear brother and dear sister, प्रिय ब्रदर, प्रिय सिस्टर, dear young brother and young sister, ओ जवान भाइ बहिनीहरू, how many of you want to become the good soldier of Christ Jesus? कतिजनालाई परमेश्वरको प्रभु येशू क्रिस्टको असल सिपाही हुन चाहनुहुन्छ। Praise be to God. परमेश्वरलाई Not only प्रशंसा God is होस्। going to deliver you from all kinds of evil nature and evil things. खराब स्वभावहरूबाट, खराब कुराहरूबाट छुटकारा दिने त्यति मात्रै होइन, Through you, God is going to do the great work. तपाईद्वारा परमेश्वर एउटा ठुलो काम गर्न गइरहनु भएको छ। Praise be to God. परमेश्वरलाई प्रशंसा Therefore, God होस्। has brought you in this place. त्यसैले परमेश्वरले हजुरलाई यो उपस्थितिमा लिएर आउनु भएको God is छ। going to make you as a good soldier of Jesus Christ. क्रिस्टको असल सिपाहीको रूपमा तपाईहरूलाई बनाउनुहुन्छ। Praise be to God. परमेश्वरलाई प्रशंसा होस्। Through you, God is going to deliver you many from the power of darkness. अन्धकारको शक्तिबाट धेरै मानिसहरूलाई तपाईद्वारा परमेश्वर छुटकारा दिनुहुन्छ। Through you, God is going to deliver you many people from sickness. बिरामी रोगहरूबाट धेरै मानिसहरूलाई तपाईद्वारा परमेश्वर छुटकारा दिनुहुन्छ। Therefore, you are so precious in the sight of God. त्यसै कारण परमेश्वरको नजरमा तपाईँ धेरै बहुमूल्य Therefore, every day हुनुहुन्छ। you are receiving many blessings from God. परमेश्वरबाट धेरै आशिषहरू हरेक दिन प्रतिदिन पाउनुहुन्छ। Yesterday also we had a beautiful message. हिजो पनि एउटा सुन्दर सन्देश हामी The सुन्यौं। first day also we had a beautiful message. पहिलो दिन पनि एउटा असल सन्देश हामी We are सुन्यौं। receiving new anointing and new power. नयाँ अभिषेक, नयाँ शक्ति हामी पायौं। Praise be to God. परमेश्वरलाई प्रशंसा Receiving all होस्। these things, यो सबै कुरा पाएपछि we should become as a good soldier of Jesus हामी Christ. क्रिस्टको असल सिपाही हुनु पर्दछ। Praise be to God. प्रभुलाई प्रशंसा Before होस्। we leave this place, यो ठाउँलाई छोड्न अगाडि we all should become as a good soldier of Jesus Christ. येशू क्रिस्टको असल सिपाही हामी हरेक जना बन्नु पर्दछ। Praise be to God. परमेश्वरलाई प्रशंसा होस्। In our Bible we read, हाम्रो बाइबलमा यसरी हामी पढ्छौं, that we read about a young man. एउटा जवान भाइको बारेमा पढ्छौं। His name called David. उसको नाम दाऊद। Praise be to God. प्रभुलाई प्रशंसा होस्। If you turn our Bibles to 1 Samuel 17, पहिलो सामुएलको पुस्तक 17 अध्यायको verse 50 we read. 50 पदलाई हामी पढौं। Here we read how David prevailed over the Philistine with the sling with the sword. एउटा गौत्री र एउटा तरवारद्वारा दाऊदले कसरी त्यो फिलिस्तीलाई जित्यो त्यसको बारेमा हामी पढ्छौं। Praise be to God. प्रभुलाई प्रशंसा होस्। How he killed the Philistine. त्यो फिलिस्तीलाई कसरी जित्यो Do you know? थाहा छ? सबैजना सुतिरहनु भएको छ? सुत्नेहरू सुत्नेहरू हालेलुया भन्नुहोस्। सुत्ने हालेलुया भन्नुहोस्। हालेलुया। म भन्दैछु मेरो भनेको मेसेज बोर लाग्यो होला ब्रदरलाई। किन? यो सुतिरहनु भएछ भन्नुहोस्। हालेलुया। तपाईहरु हालेलुया भन्ने बेलामा पल्सन ब्रदर निन्द्राबाट उठ्नुपर्छ, उहाँ राम्रो अनुवाद गर्नुपर्छ। हालेलुया भन्नुहोस्। हालेलुया।
Praise be to God. प्रभुलाई प्रशंसा होस्। In Psalms 141 verse 1 we read. भजन सङ्ग्रह 141 को 144 verse 1. 44 144 को पहिलो पद हामी पढौँ। परमप्रभु मेरो चट्टान धन्यका हुन् जसले मेरा हातहरू युद्ध गर्न र मेरो औँलाहरू लडाइँ गर्न सिकाउनुहुन्छ। Praise be to God. प्रभुलाई प्रशंसा होस्। Blessed be the Lord my strength, which teacheth my hands to war and finger to fight. धन्यको हो जसले मेरो हातहरूलाई युद्ध गर्न र मेरो औँलाहरूलाई लडाइँ गर्न सकाउनुहुन्छ। Praise be to God. प्रभुलाई प्रशंसा This is भएको the होस्। prayer of David. यो दाउदको एउटा प्रार्थना In थियो। Psalms 18 verse 34 also it is written. यही कुरा भजन सङ्ग्रह 18 को 34 पदमा पनि लेखिएको छ। Read. भजन सङ्ग्रह 18 को 34 पद। उहाँले मेरा हातहरू युद्ध गर्न सिकाउनुहुन्छ, यसै कारण मेरा पाखरहरूद्वारा पित्तलको धनु भाँचिन्छ। Praise be to God. प्रभुलाई प्रशंसा He भएको होस्। teach my hands to war. उहाँ मेरो हातहरूलाई युद्धको निम्ति सिकाउनुहुन्छ। Praise be to God. प्रभुलाई प्रशंसा भएको So होस्। before we go to the battle, हामी युद्ध जान अगाडि we should know about our enemy. हाम्रो शत्रुको बारेमा हामी जान्नु पर्दछ। Praise be to God. प्रभुलाई प्रशंसा भएको होस्। And not only that, त्यति मात्र होइन, God should teach us to our hand to war. हाम्रो हातहरूलाई युद्ध गर्नको निम्ति लड्नको निम्ति परमेश्वरले सिकाउनु पर्दछ। Without our God, हाम्रो परमेश्वर बिना we cannot go to the battle. हामी यो युद्धमा सामना गर्न Without सक्दैनौँ। our God, हाम्रो परमेश्वर बिना we cannot do anything. हामी केही पनि गर्न सक्दैनौँ। Praise be to God. परमेश्वरलाई To प्रशंसा go to the होस्। battle and fight against all the evil forces, सबै खराब शक्तिहरूको विरोधमा यो युद्धमा हामी लड्नु पर्छ। to go to the battle and fight against all the evil forces, we need the help of God. त्यसको लागि परमेश्वरको शक्ति हामीलाई चाहिन्छ। In Philippians chapter 4 verse 13 it is written. फिलिपीको पुस्तक 4 अध्यायको 13 पदमा यसरी लेखेको छ। Saint Paul is saying, सन्त पौल त्यसरी भन्नुहुन्छ, I can do all things through Christ which is strengthened me. मलाई बलियो पर्ने क्रिस्ट येशूद्वारा म सबै कुरा गर्न सक्छु। Praise be to God. प्रभुलाई प्रशंसा भएको Dear होस्। brother and dear sister, प्रिय ब्रदर सिस्टर, through this youth camp, यो जवान you संगतिद्वारा have to pray unto God, तपाईहरु परमेश्वरसँग प्रार्थना गर्नुपर्छ। Lord, teach me. परमेश्वर मलाई सिकाउनुहोस्। Praise be to God. परमेश्वरलाई प्रशंसा होस्। Teach my hands to war मेरो हातहरूलाई युद्धको निम्ति and सिकाउनुहोस्। finger to fight. मेरो औँलाहरूलाई लड्नको निम्ति सिकाउनुहोस्। Because the Goliath is standing before me. किन भन्नाले त्यो गोलियातले मेरो विरोधमा उभिरहेको छ। The enemy is standing before me. मेरो शत्रु मेरो अगाडि खडा भएको छ। Adversary is standing before me. मेरो शत्रु मेरो विरोधमा उभिएको छ। I have to put on the armor of God. परमेश्वरको सारा हतियारहरूलाई धारण गर्नुपर्छ। I have to overcome the adversary. म शत्रुलाई जसरी पनि जित्नु पर्छ। Praise be to God. परमेश्वरलाई प्रशंसा Therefore, I भएको need होस्। thy power. त्यसै कारण तपाईको सामर्थ्य शक्ति मलाई चाहिन्छ। Praise be to God. परमेश्वरलाई प्रशंसा This होस्। morning, how many of you can pray as David prayed? दाऊदले प्रार्थना गरे जस्तै कति जना प्रार्थना गर्न सक्छ? Lord, teach my hand to war, परमेश्वर मेरो हातहरूलाई युद्धको निम्ति my सिकाउनुहोस्। finger to fight. औँलाहरूलाई लडाईको निम्ति Without you, सिकाउनुहोस्। I cannot do anything. तपाई बिना म केही पनि गर्न सक्दैन। Without you, I cannot overcome this Philistine. तपाई बिना म यो शत्रुलाई जित्न सक्दैन। Praise be to God. परमेश्वरलाई What प्रशंसा is भएको होस्। Philistine so? यो फलिस्तीहरू के गर्छन्? Philistine speaks about the mobile phone. फलिस्ती भन्नाले मोबाइल फोन। The Philistine speaks about all the evil nature. फलिस्ती हाम्रो हामीमा भएको खराब स्वभावले देखाउँदछ। Philistine speaks about all the evil behavior. विभिन्न प्रकारका खराब बानी व्यवहारलाई देखाउँदछ। Praise be to God. परमेश्वरलाई So it प्रशंसा is the भएको will of होस्। God. We have to come out from all these things. यो सबै कुराबाट बाहिर आउनु नै परमेश्वरको इच्छा हो। Therefore, God has arranged this youth meeting. त्यसै कारण परमेश्वर यो जवान संगतिलाई व्यवस्था गर्नु भएको Not छ। only God is going to deliver you, परमेश्वरले छुटकारा दिने मात्र होइन, through you God is going to deliver the people who are addicted
from this. Addict this. यसरी नै अरूहरू बन्धनमा भएको अरूहरूलाई छुटकारा दिने परमेश्वर हामीलाई प्रयोग गर्नुहुन्छ। Therefore, God is going to teach each and every one of us this morning. त्यसै कारण यो कुरालाई परमेश्वर यो बिहान समयमा सिकाउनुहुन्छ। Praise be to God. परमेश्वरले प्रशंसा Shall we all होस्। close your eyes? हाम्रो आँखाहरू बन्द गरौँ, Kneel down गोडा टेकौँ, and pray to God as David prayed. दाऊदले प्रार्थना गर्यो जसै हामी प्रार्थना गरौँ। Lord, teach my hands to war, O God. परमेश्वर युद्ध गर्ने निम्ति मेरो हातहरूलाई My सिकाउनुहोस्, finger to fight. मेरो औलाहरूले लडाईको निम्ति Lord, I don't know सिकाउनुहोस्। anything. प्रभु म केही पनि जान्दैन, But the devil is standing before me, O God. शैतान मेरो अगाडि उभिरहेको छ। Put प्रभु on thy armor. तपाईको हतियारलाई म धारण I have to गर्छु, go to this म battle. युद्धमा म जानै I पर्दछ, have to kill this enemy, O यो God. शत्रुलाई म मार्नु पर्दछ। All प्रभु open your mouth and pray. सबैजना मुख खोलेर यो प्रार्थना All kneel गर्नुहोस्, down and pray. गुडा टेकेर यो प्रार्थना All गर्नुहोस्। the young boys and girls kneel down and pray. सबै जवान ब्रदर सिस्टर गुडा टेकेर यो प्रार्थना गर्नुहोस्। Lord, teach my hand to war. यो युद्ध गर्ने निम्ति मेरो हातहरूलाई सिकाउनुहोस् Lord's प्रभु, finger to fight, O God. मेरो औलालाई सिकाउनुहोस् लड्नको Without you, I निम्ति। cannot do anything. So तपाईँ बिना म केही पनि गर्न I सक्दिनँ want to प्रभु। deliver from all these things. यो कुराहरूबाट छुटकारा चाहिन्छ I want प्रभु, to deliver from my evil nature. यो खराब स्वभावबाट म छुटकारा पाउन चाहन्छु I प्रभु, want to deliver from all my behavior. म खराब बानी व्यवहारबाट छुटकारा चाहिन्छ प्रभु। All open your mouth and pray. सबैजना मुख खोलेर यसरी प्रार्थना Jesus is गर्नुहोस्। standing by side. यसो प्रभु तपाईको नजिक उभिनु भएको He छ, wants to teach you. तपाईलाई सिकाउन He चाहनुहुन्छ, wants to help you. तपाईलाई सहायता गर्न All open चाहनुहुन्छ। your mouth and clap. Open your mouth and pray. मुख खोलेर सबैजना प्रार्थना गर्नुहोस्। Hallelujah, Praise the Lord, hallelujah, hallelujah. Jesus, praise your God, praise your God, praise your God. Shida bakara bada gara bada khatda rabakara bada khatda. Jesus, chukara dinos prabhu, hallelujah. Amen, Lord, hallelujah, hallelujah, hallelujah. Amen, Jesus, Jesus, Jesus. All open your mouth and pray. सबैजना मुख खोल्नु, सबैजना मुख खोल्नु, मुख Right now, खोलेर God is प्रार्थना- going to answer your prayer. तपाईको प्रार्थनाले परमेश्वर निश्चय नै जवाब दिनुहुन्छ। You are not ordinary person. तपाईँ साधारण मानिस होइन, You are the person. You are the persons purchased by the precious blood of Jesus. अब यीशु क्रिस्टको अनमोल रगतद्वारा किनेको व्यक्ति हो। You are the persons redeemed by the precious blood of Jesus. तपाईँ यीशु क्रिस्टको बहुमूल्य रगतद्वारा छुटकारा पाएको एउटा व्यक्ति Today हो। God is going to deliver you. परमेश्वर आज तपाईहरुलाई छुटकारा दिनुहुन्छ। Today God is going to deliver you from all your evil habits. सबै खराब बानीबाट परमेश्वर आज छुटकारा दिनुहुन्छ। Today God is going to deliver you from all evil behavior. आज नि सबै खराबी व्यवहारबाट छुटकारा दिनुहुन्छ। Today God is going to deliver you from evil, your bad friends. खराबी साथीहरुको संगतिबाट परमेश्वर आज छुटकारा दिनुहुन्छ। Open your mouth and pray to God. मुख खोलेर परमेश्वरसँग माग्नुहोस्। God is standing before you. परमेश्वर तपाईको अगाडि उभिनु भएको Today is the छ। day of deliverance. आज छुटकाराको दिन। Put on the armor of God. परमेश्वरको हतियारहरूलाई धारण Pray to गर्नुहोस्। God. परमेश्वरसँग God, पुकार्नुहोस्। teach my hand to fight. प्रभु युद्ध गर्नको निम्ति मेरो हातहरूले Teach my सिकाउनुहोस्, finger to fight. मेरो औलाहरूलाई सिकाउनुहोस् प्रभु। Hallelujah, hallelujah, hallelujah. Shidibikuda bagada bagara bada khara bada katuda kara bada kara bada kara batuda na. Hallelujah, hallelujah, hallelujah. Amen, Jesus. Hallelujah, hallelujah. Amen, Lord Jesus. Amen, Lord Jesus. Hallelujah, hallelujah, hallelujah. Amen, Jesus. Let God arise, his enemies be scattered. Let God arise, his enemies be scattered. Oh, let God arise, his enemies be scattered. Let God arise. Let God arise, his enemies be scattered. Let God arise, his enemies be scattered. Oh, let God arise, his enemies be scattered. Let God arise. Let God arise, his enemies be scattered. Let God arise, his enemies be scattered. Oh, let God arise, his enemies be scattered. Let God arise. I will sing, I will dance, I will rejoice in the Lord my God. I will sing, I will dance, I will rejoice in the Lord my God. I will sing, I will dance,
enemies be scattered, oh, let God arise. His enemies be scattered, let God arise. Hallelujah. Praise be to God. परमेश्वरलाई प्रशंसा भएको होस्। And read 1 Samuel chapter 17 verse 45. पहिलो सबैजना बस्नुहोस्। पहिलो सामुएल 17 अध्यायको 1 Samuel 17 verse 45. 45 पद हामी पढ्न सक्छ। पहिलो सामुएल 17 अध्यायको 45 पद। Here David says, यहाँ दाउदले यसरी भन्दैछ, I come to you in the name of the Lord of hosts. सेनाहरूको यहोवा परमेश्वरको नामद्वारा म तिम्रो विरोधमा आउँदैछु। Praise be to God. परमेश्वरलाई प्रशंसा I have होस्। come to you in the name of the Lord of hosts. सेनाहरूको परमेश्वरको नामद्वारा म तिम्रो विरोधमा आउँदैछु। Dear brother and dear sister, प्रिय भाइ बहिनीहरू हो, who is our adversary? हाम्रो शत्रुको In 1 Peter chapter 5 verse 8 it is written, पहिलो पत्रुस 5 अध्यायको 8 पदमा यस्तो लेखिएको devil छ, is the adversary. शैतान नै थियोबलस नै हाम्रो शत्रु। Praise be to God. प्रभुलाई Your प्रशंसा होस्। adversary is the devil. तपाईहरुको शत्रु विरोधी थियोबलस नै हो। Praise be to God. प्रभुलाई प्रशंसा The भएको first होस्। day we heard about the devil. पहिलो दिन हामी शैतानको बारेमा In सुन्यौं। John chapter 10 verse 10 it is written, यूहन्ना सुसमाचारको पुस्तक 10 the अध्यायको devil 10 come to पदमा steal and kill and destroy. शत्रु त्यो शैतानले चोर गर्न अनि मार्नको निम्ति नष्ट पार्नको निम्ति मात्रै आउँछ। Praise be to God. परमेश्वरलाई प्रशंसा होस्। The last night we heard हिजो राति हामी सुन्यौं the purpose of the devil. शैतानको युक्ति, The purpose of the devil in you and me will will not with Jesus. शैतानको युक्ति, शैतानको उद्देश्य हामी परमेश्वरसँग जानुहुन्न। Praise be to God. परमेश्वरलाई This प्रशंसा is the भएको होस्। purpose of the devil. यो नै शैतानको उद्देश्य छ। Praise be to God. परमेश्वरलाई प्रशंसा But भएको through होस्। this youth meeting, यो जवान we संगतिद्वारा are going to destroy all this evil. We are going to destroy all the power of darkness. यो अन्धकारको शक्तिहरूलाई हामी नाश पर्नेछौँ। Praise be to God. परमेश्वरलाई Therefore, प्रशंसा in होस्। Isaiah 59 verse 2 it is written, ईशाया 59 को 2 पदमा यसरी sin लेखिएको is छ, separated between you and your God. परमेश्वर र हाम्रो बीचमा पाप नै एउटा बाधा जस्तै छ। Praise be to God. परमेश्वरलाई प्रशंसा Sin भएको is होस्। separate between you and your God. परमेश्वर र हामीलाई अलग पार्ने एउटा चीज पाप नै हो। But our God, तर हाम्रो परमेश्वरले through Jesus, ख्रीष्ट येशूद्वारा we want to bring to close to God. परमेश्वरको नजिक हामीलाई लिएर आउन Therefore, in चाहनुहुन्छ। 1 John chapter 3 verse 8 it is written, पहिलो यूहन्नाको पुस्तक 3 अध्यायको 8 पदमा Jesus came in this world प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभयो to destroy the power of darkness, अन्धकारको शक्तिहरूलाई नाश पार्नको निम्ति, to destroy the works of the devil. शैतानको कामहरूलाई नाश पार्नको निम्ति। Praise be to God. परमेश्वरलाई So प्रशंसा dear भएको brother होस्। and dear sister, प्रिय भाइ बहिनीहरू हो, don't worry about your failures. तपाईहरुको हारहरूको बारेमा चिन्ता Don't नगर्नुहोस्। afraid the devil. शैतानलाई हेरेर Don't नडराउनुहोस्। afraid your evil nature. खराब स्वभाव हेरेर चिन्ता नगर्नुहोस्। Praise be to God. परमेश्वरलाई प्रशंसा Our होस्। God is in our midst. हाम्रो परमेश्वर हाम्रो माझमा हुनुहुन्छ। Jesus Christ is always with you. प्रभु येशू ख्रीष्ट सधैँ नै तपाईको साथ Came हुनुहुन्छ। in this world to destroy the works of the devil. शैतानको कामहरूलाई नाश पार्नको निम्ति प्रभु येशू ख्रीष्ट संसारमा आउनुभयो। Praise be to God. परमेश्वरलाई प्रशंसा If होस्। you believe, यो कुरालाई विश्वास गर्यो भने surely God will help you. निश्चय नै परमेश्वरले तपाईलाई सहायता गर्नुहुन्छ। He will deliver you from all kinds of the evil nature. यस सबै खराब स्वभावहरूबाट परमेश्वरले सहायता गर्नुहुन्छ। Praise be to God. परमेश्वरलाई प्रशंसा And भएको not होस्। only that, त्यति मात्र होइन, in 1 Samuel chapter 17 verse 40 we read, पहिलो सामुएलको पुस्तक 17 को 40 पदमा हामी पढ्यौं, to kill the Goliath, त्यो गोलियतलाई मार्नको निम्ति what David did, दाउदले के गर्यो? in it is written, he took the staff ऊ एउटा लट्ठीलाई लियो। and read that word. 1 Samuel chapter 17 verse 40. तब उनले आफ्नो हातमा आफ्नो लौरो लिए र आफ्नो निम्ति खोलाबाट 5वटा चिल्ला चिल्ला ढुङ्गाहरू छाने र तिनलाई आफूसँग भएको गोठालाको झोलामा त्यस थैलीभित्र हाले अनि उनको गुयत्रो उनको हातमा थियो अनि उनी त्यस पलिस्तीको नजिक गए। Praise be to God. परमेश्वरलाई प्रशंसा भएको होस्। He took his staff in his hand उहाँ आफ्नो लौरोलाई उसको हातमा लियो and chose him 5 smooth stones. 5वटा चिल्लो चिल्लो ढुङ्गाहरूलाई छाने। Praise be to God. परमेश्वरलाई प्रशंसा And भएको होस्। sling was in his hand. उसको हातमा एउटा गयोत्रो थियो। Here we read about 7 kinds of things. 7वटा विषयहरू यो पदमा हामी पढ्न सक्छ। First, the staff.
पहिलो कुरा थियो लौरो Praise be to God. परमेश्वरलाई प्रशंसा What is भएको the होस्। meaning of star? त्यो लौरोको अर्थ के हो It speaks about promise of God. परमेश्वरको प्रतिज्ञाहरूलाई देखाउँदछ Dear brother and dear sister, प्रिय भाइ बहिनीहरू हो Bible is full of promise. बाइबल परमेश्वरको प्रतिज्ञाले भरिएको If छ you believe and confess the promise, त्यो प्रतिज्ञाहरूलाई हामी विश्वास गरेर स्वीकार गर्यो भने devil will not stand before you. शैतान हाम्रो अगाडि उभिन सक्दैन You will not be defeated by devil. कहिले पनि शैतानद्वारा हार खाने छैनौं Praise be to God. परमेश्वरलाई प्रशंसा भएको Because होस् the promise of God is a great weapon. किन भन्नाले परमेश्वरको प्रतिज्ञाहरू एउटा ठुलो हतियार When you start to confess the promises of त्यो God, परमेश्वरको प्रतिज्ञाहरूलाई हामी स्वीकार गर्दा devil will not stand before you. शैतान हाम्रो विरोधमा उभिन You सक्दैन can easily overcome the devil. सजिलो शैतानलाई हामी जित्न सक्छ Praise be to God. परमेश्वरलाई In प्रशंसा every भएको होस्। morning, हरेक बिहान you have to open your mouth and confess all the promises of मुख God. खोलेर सबै प्रतिज्ञाहरूलाई हामी स्वीकार्नु पर्दछ Praise be to God. परमेश्वरलाई प्रशंसा भएको Because होस्। our God is a faithful God. हाम्रो परमेश्वर विश्वासयोग्य परमेश्वर And हुनुहुन्छ secondly, दोस्रो कुरा you took 5 stones. पाँचवटा चिल्लो चिल्लो 5 ढुङ्गाहरू stones छाने speaks about 5 experience. पाँचवटा अनुभवहरूलाई यो कुरा देखाउँदैछ First stone speaks about praising. पहिलो ढुङ्गा प्रशंसाका अनुभवले देखाउँदैछ Praise be to God. परमेश्वरलाई प्रशंसा So भएको when we होस्। start to praise God, हामी परमेश्वरलाई प्रशंसा गर्न सुरु गर्यो भने hell will shake. नरकहरू तरतर काम्दैछ Praise be to God. परमेश्वरलाई प्रशंसा So if भएको you होस्। start to praise God, परमेश्वरलाई प्रशंसा गर्न सुरु गर्यो devil will भने not stand before us. शैतान उभिन सक्दैन Praise be to God. परमेश्वरलाई But प्रशंसा many a होस्। time we have failed to praise our God. तर धेरैपल्ट हामी परमेश्वरलाई प्रशंसा गर्न हामी बिर्सिन्छौँ If you have failed to praise God, what will happen? हामी परमेश्वरलाई प्रशंसा गर्न छोडियो भने के हुन्छ What will happen? के हुन्छ In Romans chapter 1 verse 21 we read. रोमीको पुस्तक पहिलो अध्यायको 21 पदमा हामी पढ्छौँ Romans chapter 1:21. रोमीको पुस्तक 1 अध्यायको 21 पद किनभने परमेश्वरलाई जानेर पनि तिनीहरूले उहाँलाई परमेश्वरलाई झैँ महिमा दिएनन् न त तिनीहरू धन्यवादी नै भए तर तिनीहरू आफ्ना विचारहरूमा बेकम्मा भए र तिनीहरूको मूर्ख हृदय अँध्यारो भयो। They knew God, उनीहरू परमेश्वरले जानेको थियो they glorified him not as God. परमेश्वर चाहिँ उहाँलाई महिमा दिएन Praise be to God. परमेश्वरलाई प्रशंसा Therefore होस् their foolish heart was darkened. त्यसै कारण उनीहरूको मूर्ख हृदय अन्ध्यारो भयो Dear brother and dear sister, प्रिय भाइ बहिनीहरू why God has brought us in this place यस ठाउँमा परमेश्वरले किन लिएर आउनु भएको छ to glorify God, परमेश्वरलाई महिमा to पार्नको निम्ति exalt our God. परमेश्वरलाई उच्च पार्नको निम्ति Praise be to God. परमेश्वरले To प्रशंसा भएको glorify होस्। God and exalt our God, परमेश्वरले महिमा पारेर उचाल्ने बेलामा devil will not stand before us. शैतान हाम्रो विरोधमा हाम्रो अगाडि उभिन सक्दैन Praise be to God. परमेश्वरलाई प्रशंसा भएको होस्। David always praised God while he was on the earth. दाऊदले यो संसारमा जिउने बेलामा सधैँ प्रशंसा गर्ने व्यक्ति थियो Praise be to God. परमेश्वरलाई In प्रशंसा Psalms होस्। 89 verse 5 it is written. भजन संग्रह 89 को 5 पदमा यसरी हामी पढ्छौं हे परमप्रभु स्वर्गले तपाईका अचम्मका कामहरू र तपाईको विश्वासयोग्यताको प्रशंसा पवित्र जनहरूको माझमा गर्नेछ। Praise be to God. परमेश्वरलाई The प्रशंसा heaven भएको shall होस्। praise thy wonders. स्वर्ग तपाईहरुको आश्चर्य कामहरूलाई वर्णन गर्छ। Dear brother and dear sister, हे प्रिय भाइ बहिनीहरू हो our God is great God. हाम्रो परमेश्वर महान We परमेश्वर have come here to glorify our God. हाम्रो परमेश्वरले महिमा पार्नको निम्ति हामी भेला भएको छौं। Start to glorify God and exalt our God. परमेश्वरले महिमा पार्न र उचाल्न सुरु गर्ने बेलामा All the power of darkness will dispel. अन्धकारको सम्पूर्ण शक्तिहरू हराउँछ। Praise be to God. परमेश्वरले प्रशंसा The gates भएको of hell shall not prevail against you. नरकको डोकाहरू पातालको डोकाहरू प्रबल हुन सक्दैन। How many of you believe this word? यो वचनलाई कतिजना विश्वास गर्नुहुन्छ? Put your hands. हात उचाल्नुहोस्। Hallelujah. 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 Praise be to God. परमेश्वरलाई प्रशंसा भएको Keep on praise your God. सधैँ परमेश्वरले प्रशंसा गर्दै रहनुहोस्। Praise, then God will bring the enemy under your feet. त्यति बेला परमेश्वर तपाईहरुको पाउ मुनि शैतानलाई लिएर आउनुहुन्छ। Thirdly, दोस्रो विषय second stone speaks about prayer life. माफ गर्नु दोस्रो ढुङ्गा प्रार्थनाको जीवनलाई देखाउँदछ। David was a man. David was a prayer warrior. दाऊदले एउटा प्रार्थनाको सुरवीर थियो। He was a man of prayer. प्रार्थना गर्ने मानिस थियो। In Psalms 55 verse 17 it is written. भजन संग्रह 50 को 17 पदमा त्यसो हामी In पढ्छौं। a day 3 times he prayed.
दिनको 3 पल्ट उहाँ प्रार्थना गरेको थियो Praise be to God. परमेश्वरलाई He प्रशंसा loved the भएको presence of God. परमेश्वरको उपस्थितिलाई धेरै प्रेम गरेको He थियो prayed. त्यसै उहाँ प्रार्थना गरेको Though he थियो was a king, ओ राजा भए though तापनि he was a busy man, उहाँ धेरै व्यस्त मानिस भए तापनि but in the day, 3 times he seek the God. दिनको 3 पल्ट परमेश्वरलाई खोजेको थियो He prayed to God. परमेश्वरतिर प्रार्थना गर्यो Therefore, in all, God was with him in all his battle. त्यसै कारण उनको हरेक युद्धहरूमा परमेश्वर हुनुहुन्थ्यो God delivered him from all his battle. परमेश्वरले उहाँको सम्पूर्ण युद्धहरूबाट छुटकारा दिनुभयो Dear brother and dear sister, प्रिय भाइ बहिनीहरू हो pray without ceasing. निरन्तर प्रार्थना In गर्नुहोस् 1 Thessalonians chapter 5 verse 7, पहिलो तेस्सलोनिकी 5 को 7 पदमा Saint Paul is saying, सन्त पौलले त्यस्तो भन्नुहुन्छ pray without ceasing. निरन्तर छोड्ने बिना प्रार्थना गर्नु So through this youth camp, यो युथ क्याम्पद्वारा build up your prayer life. तपाईहरुको प्रार्थनाको जीवनलाई बढाउनुहोस् 17. 5 को 17 पद निरन्तर प्रार्थना गरिरहो Praise be to God. परमेश्वरलाई प्रशंसा So भएको through this youth camp, यो युथ क्याम्पद्वारा build up your prayer life. तपाईको प्रार्थनाको जीवनलाई निर्माण If you गर्नुहोस् start to pray, प्रार्थना गरियो भने you can able to overcome your devil. शैतानले हामी जित्न सक्छ You can able to overcome your adversary. तपाईको शत्रुलाई विरोधीलाई जित्न सक्छ Praise be to God. परमेश्वरलाई Not प्रशंसा only God भएको will, not only God is going to deliver you परमेश्वर तपाईहरुलाई छुटकारा दिने मात्र होइन through your prayer life. तपाईहरुको प्रार्थनाको God जीवनद्वारा will deliver many. धेरैलाई परमेश्वर छुटकारा दिनुहुन्छ The prayer brings victory. प्रार्थना छुटकारालाई लिएर आउँदैछ Praise be to God. परमेश्वरलाई प्रशंसा भएको When Jesus was on the earth, यो संसारमा प्रभु येशू ख्रीष्ट हुने बेलामा Jesus also mentioned about the prayer life. प्रार्थनाको जीवनको बारेमा प्रभु येशू ख्रीष्टले भन्नुभयो In Mark Gospel chapter 14 verse 38, मर्कुस 14 को 38 पदमा watch and pray. जागा रहेर प्रार्थना गर भनेर भन्नुभयो Praise be to God. परमेश्वरलाई So प्रशंसा I need this भएको experience. यो अनुभव मलाई You चाहिन्छ also need this experience. तपाईहरुले पनि यही अनुभव चाहिन्छ Through our prayer life, हाम्रो प्रार्थनाको we जीवनद्वारा have to overcome the devil. हामी शैतानलाई जित्छौं Praise be to God. परमेश्वरलाई प्रशंसा And भएको what is the third stone is shows? यो तेस्रो ढुङ्गा केले देखाउँदैछ The third stone speaks about the word of God. त्यो तेस्रो ढुङ्गा परमेश्वरको वचनलाई दर्शाउँदैछ When David was on the earth, यो संसारमा दाऊद हुँदाखेरि he loved the word of God. परमेश्वरको वचनलाई प्रेम He गरेको थियो meditated the word of God. परमेश्वरको वचनलाई मनन गरेको थियो You get the revelation from the word of विभिन्न God. प्रकारको प्रकाशहरू वचनबाट पाएको थियो Praise be to God. परमेश्वरलाई प्रशंसा भएको Yesterday, last night we heard the message. हिजो रातिको सन्देशमा In First Peter chapter 2 verse 1 we read. पहिलो पत्रुस 2 को पहिलो पदमा हामी पढ्छौं पहिलो पत्रुस 2 अध्यायको 2 पद र नयाँ जन्मेका बालकहरूले जस्तो वचनको विशुद्ध दूधको तीर्सना गर ताकि यसैद्वारा तिमीहरू बढ्दै जाओ Praise be to God. प्रभुलाई प्रशंसा भएको Sincere milk of the word of God. परमेश्वरको वचनको विशुद्ध दूध Why we need the word of God? वचन केको खाँचो Why we have to meditate the word of God? किन हामी वचनलाई मनन Why we have गर्नुपर्छ to read the word of किन God? हामी पढ्नु Why we पर्दछ are preaching the word of किन हामी God? वचनलाई प्रचार गर्छौं To grow in our spiritual life. हाम्रो आत्मिक जीवनमा हामी अघि बढ्नको निम्ति Praise be to God. परमेश्वरलाई प्रशंसा भएको If you are not meditated the word of God and preach the word of God, परमेश्वरको वचनलाई मनन गरेन भनी प्रचार गरेन भनी we will not grow in our spiritual हाम्रो life. आत्मिक जीवनमा हामी बढ्न And सक्दैन afterward we cannot able to stand before our enemy. त्यसपछि शैतानको विरोधमा हामी उभिन And सक्दैन we cannot put on the armor of God. and परमेश्वरको हतियारहरूलाई हामी धारण गर्न सक्दैनौं Praise be to God. परमेश्वरलाई So प्रशंसा therefore, भएको dear young brother and young sister, जवान भाइ बहिनीहरू हो during this youth camp, यो युथ क्याम्पको समयमा the word of God is preaching to you. परमेश्वरको वचन तपाई कहाँ आउँदैछ Praise be to God. परमेश्वरलाई Today प्रशंसा होस् itself take new decision. आज नै एउटा नयाँ निर्णय गर्नुहोस् Read the word of God daily. डेली हरेक दिन परमेश्वरको वचनलाई पढ्नको निम्ति Praise be to God. परमेश्वरलाई प्रशंसा And भएको thirdly, तेस्रो कुरा what the third stone is shows, fourth, 14 ढुङ्गा केले देखाउँदछ it speaks about the anointing. त्यो परमेश्वरको अभिषेकले So देखाउँदैछ when David was on the earth, यो संसारमा दाऊद जिउने बेलामा
he loved the anointing. परमेश्वरको अभिषेकलाई प्रेम गरेको थियो We filled with the anointing. अभिषेकले भरेको थियो Praise be to God. परमेश्वरलाई You प्रशंसा moved भएको by anointing, moved by the Holy Ghost. अभिषेकद्वारा हलिएको व्यक्ति थियो You filled by the Holy Ghost. पवित्र आत्माले भरेको You moved थियो by the Holy Ghost. पवित्र आत्माद्वारा हलेर हिँडेको थियो Praise be to God. परमेश्वरलाई प्रशंसा Led भएको by the Holy Spirit. पवित्र आत्माको अगुवा अनुसार हिँडेको थियो In the Holy Spirit, पवित्र आत्मामा we are getting these three यो experiences. तीनटा अनुभवहरू हामी पाउँछौँ There are three experiences in the Holy Ghost. पवित्र आत्मामा हामीलाई तीनटा अनुभवहरू पाउँछौँ Moved by the Holy Ghost. पवित्र आत्माद्वारा हलिएको Led अनुभव by the Holy Ghost. परमेश्वरद्वारा हामी अगुवाई पाएको अनुभव And filled by the Holy Spirit. पवित्र आत्माले भरिएको Why अनुभव we need this experience? यो अनुभव किन हामीलाई चाहिन्छ In book of Matthew chapter 12 verse 29 we read. मत्ती 12 को 29 पदमा हामी पढ्छौँ We need this experience to bind the strong man. बलियो मानिसलाई बाँध्नको निम्ति यो अनुभवहरू हामीलाई So who is the चाहिन्छ strong man? यो बलियो मानिस भन्नाले को हो He is our adversary. हाम्रो शत्रु नै हो Praise be to God. प्रभुलाई प्रशंसा होस् Bind the strong man. त्यो बलियो मानिसलाई बाँध्नको निम्ति We need the fresh anointing. एउटा ताजा अभिषेक चाहिन्छ We have to lead by the Holy Spirit. हामी पवित्र आत्माद्वारा जिउनु We पर्दछ have to move by the Holy Spirit. पवित्र आत्माद्वारा हामी हलिएको मानिसहरू हुनु And we पर्दछ have to fill by the Holy Spirit. पवित्र आत्माले भरिएको मानिसहरू हौ Praise be to God. प्रभुलाई प्रशंसा If होस् you are not the person to lead by the Holy Spirit and fill by the Holy Spirit, पवित्र आत्माको अगुवाई बिना पवित्र आत्मा अभिषेकले नभरेको मानिस भयो भने you cannot bind the strong त्यो man. बलियो मानिसले हामी बाँध्न सक्दैन Praise be to God. प्रभुलाई प्रशंसा होस् Therefore, in the youth meeting, the worship section, we all give the room for the Holy त्यसै Spirit. कारण जवान संगतिमा आराधनाको भागमा पवित्र आत्मामा भर्नको निम्ति हामी ठाउँ दिन्छौँ Praise be to God. प्रभुलाई प्रशंसा भएको Shall होस् we all close your eyes? आँखाहरू हामी बन्द There are so गरौँ many things to mention. धेरै कुराहरू छ भन्नको निम्ति We don't time to mention all these things. तर समयको अभावको कारण यो सबै कुरा बन्न Shall we all सक्दैन close your eyes? आँखाहरू हामी बन्द गरौँ Pray to God. परमेश्वरसँग प्रार्थना गरौँ God, help me, Lord. परमेश्वर मलाई सहायता गर्नुहोस् Teach my hands to war. मेरो हातहरूलाई सिक्नुहोस् युद्ध गर्नको निम्ति Lord, teach my finger to fight. मेरो औलाहरूलाई लड्नको निम्ति सिकाउनुहोस् Lord, my enemy is standing before me. मेरो शत्रु मेरो अगाडि उभिरहेको छ I have to overcome the enemy. जसरी पनि म मेरो शत्रुलाई जित्नु पर्छ Put on the armor of God. जसरी पनि मेरो तपाईको हतियारलाई धारण गर्नु पर्छ Put on thy armor. त्यो हतियारलाई धारण I गर्नको have to निम्ति go to the battle. त्यो युद्धमा जानको निम्ति I have to fight against all the evil forces. त्यो म शैतानको सम्पूर्ण दुष्ट शक्तिहरूलाई म जित्नु पर्छ Lord, help me, O Lord. परमेश्वर मलाई सहायता गर्नुहोस् All close your eyes सबैजना आँखा बन्द and गर्नुहोस् pray to God. परमेश्वरसँग प्रार्थना Our गर्नुहोस् God is in our हाम्रो midst. परमेश्वर हाम्रो माझमा हुनुहुन्छ Holy Spirit is moving in our पवित्र आत्मा midst. हाम्रो माझमा हिँडुल गर्दै हुनुहुन्छ God is going to help you. परमेश्वर हामीलाई सहायता गर्नुहुन्छ Today is the day of आज deliverance. छुटकाराको दिन Today is the day of deliverance for you. आज नै तपाईको निम्ति छुटकाराको दिन Today is God is going to deliver you from all the evil things. सबै खराबीबाट खराब कुराहरूबाट परमेश्वर आज छुटकारा दिनुहुन्छ Today is God is going to make you as a good soldier of Jesus. क्रिस्टको असल सिपाहीको रूपमा परमेश्वर तपाईलाई बन्नुहुन्छ Therefore he is going to teach त्यसै कारण परमेश्वर तपाईलाई सिकाउनुहुन्छ teach our hand to war हाम्रो हातहरूलाई युद्धको निम्ति सिकाउनुहुन्छ and finger to fight. हाम्रो औलाहरूलाई लडाईको निम्ति Shall we all सिकाउनुहुन्छ close your eyes? हाम्रो आँखाहरू हामी बन्द All गरौँ kneel down and pray to God. सबैजना गुडा टेकेर परमेश्वर कहाँ प्रार्थना गर्नुहोस् Yes, hallelujah. Praise your God. Praise your God. Praise your God.